प्रतिश जीसी नि ब्याटिङ गर्नु गएछ। सबलाई अलराउन्डर बनाउन लाग्यो क्या अहिले ट्रेन्डै अलराउन्डरको छ फेरि। लोकेश बम आउट भएर प्रतिश जीसी आएका छन् ब्याटिङमा। पहिलो बलमै राम्रो हिट गरेका छन् 2 रनको लागि। दुई रनको लागि खेलिदिएका छन्। रनआउट हुने सम्भावना थियो तर हुन सकेनन्। साथै प्रशिक्षक ज्ञानेन्द्र मल्ल नि सँगै हुनुहुन्छ। अर्को प्रशिक्षक पनि सँगै हुनुहुन्छ। एकदमै राम्रो ब्याटिङ गरिरहेका छन् प्रतिश जीसी। बलिङ लेफ्ट ह्यान्ड भए पनि ब्याटिङ चाहिँ राइट ह्यान्डबाटै गर्ने गर्छन्। एकदम लामो छक्का हानेका छन् लोकेश बमले। एकदमै लामो छक्का बलमै हराइदिएका छन्। लोकेश बमले एकदम राम्रो ब्याटिङ गरिरहेका छन्। 3 छक्कामा हानिसकेका छन् अहिलेसम्म।